हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल एस्टेक्निसियन। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई के जानकारी दिन्छु भने अब तपाईहरुले पठाउ जस्तै अर्को एप्लिकेसन इनड्राइभर भन्नेमा चाहिँ तपाईहरुले कसरी अकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईहरुले कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब सुरुमा चाहिँ तपाईहरुले इनड्राइभर एप्लिकेसनलाई डाउनलोड गर्नु होला र त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्ले स्टोर। सो तपाईहरुले पनि ओपन गर्नु होला र सर्च गर्नु होला इनड्राइभर लेखेर। यसरी इनड्राइभर लेखेर सर्च गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ इनड्राइभरको एप्लिकेसन आइसकेको छ। सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसको लोगो चाहिँ यो प्रकारको रहेको छ र त्यसपछि तपाईहरुले यस एप्लिकेसनलाई डाउनलोड गर्नु होला र त्यसपछि डाउनलोड गरिसकेपछि तपाईहरुले इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि तपाईहरुले ओपन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मेरोमा ओपनको अप्सन आइरहेको छ। सो म यसलाई ओपन गर्न गइरहेको छु। ओपनमा मैले क्लिक गरे र ओपनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जोइन अस भाया फोन नम्बर भनेको छ। सो तपाईहरुले आफ्नो फोन नम्बर दिनु होला। यहाँ यसरी आफ्नो फोन नम्बर दिइसकेपछि तपाईहरुले नेक्स्ट गर्नु होला र नेक्स्ट गरिसकेपछि तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ चुज एन अथोराइजेसन मेथड भनेको छ। तपाईले WhatsAppमा नम्बर तपाईहरुको WhatsAppमा ओटीपी कोड माग्दा पनि भयो र एसएमएसमा माग्दा पनि भयो र यहाँ तपाईहरुको सबै अटो फिल भइसकेको छ है। तपाईको यति गरिसकेपछि सबै अटो फिल हुन्छ, आफै हुन्छ। अनि त्यसपछि अब तपाईहरुले यसको यो चलाउनको लागि चाहिँ के भनेको छ भने यहाँ अलो इनड्राइभर टु एक्सेस दिस डिभाइस लोकेसन भनेको छ। तपाईले लोकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो लोकेसनलाई चाहिँ अन गर्नु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ लोकेसन। सो मैले लोकेसनलाई अन गरे। तपाईले यहाँ देख्न सक्नुहुन्छ अब सेलेक्ट युर सिटी। आफ्नो सिटी तपाईहरुले अब यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गर्नु होला। मैले चाहिँ यहाँ काठमाडौँ लेखे। आफ्नो सिटी लेख्नु होला। मैले यहाँ काठमाडौँ लेखे। काठमाडौँ प्रोभिन्स नम्बर 3 नेपाल सेलेक्ट गरे र त्यसपछि मैले नेक्स्ट गर्दिए र त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ आर यु अ प्यासेन्जर अर अ ड्राइभर भनेको छ। यु क्यान चेन्ज द मोड लेटर। तपाईहरुले पछाडी चेन्ज गर्दा पनि हुन्छ। तपाईहरुले अब प्यासेन्जर हो भने प्यासेन्जरमा क्लिक गर्ने र ड्राइभर हो भने ड्राइभरमा क्लिक गर्ने। तपाईहरुले अब ड्राइभर हुनुहुन्छ भने ड्राइभरमा क्लिक गर्नु होला र तपाईहरुले प्यासेन्जर हुनुहुन्छ भने प्यासेन्जरमा क्लिक गर्नु होला र म चाहिँ एउटा प्यासेन्जर भएको कारणले अहिले प्यासेन्जरमा क्लिक गर्छु र त्यसपछि तपाईहरुले आफ्नो नाम दिनु होला। यहाँ र त्यसपछि नेक्स्ट गरिदिनु होला र तपाईहरुले यति गरिसकेपछि तपाईहरुको चाहिँ अब अकाउन्ट भइसकेको छ र तपाईहरुले चाहिँ अब यहाँबाट चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यहाँबाट चाहिँ तपाईहरुले बाइक पनि लिन सक्नुहुन्छ हैन, कार पनि लिन सक्नुहुन्छ। यहाँ ट्याक्सी हैन। त्यसपछि तपाईहरुले यहाँ अरु अप्सनहरु पनि छ। तपाईले यी कुराहरु पनि गर्न सक्नुहुन्छ र म चाहिँ तपाईहरुलाई अहिले जस्ट मोटो र राइटको देखाउँछु यता। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले तपाईको लोकेसन चाहिँ अहिले यहाँ देखिराख्नु भएको छ। म चाहिँ अहिले कीर्तिपुर रोडको साइडमा छु। सो कीर्तिपुर रोडको साइड देखाइरहेको छ र त्यसपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ डेस्टिनेसन है। तपाईहरु कहाँ जाने हो डेस्टिनेसन। मैले यहाँ सपोज यहाँ क्लिक गरे। म चाहिँ कोटेश्वर जानु पर्यो भने मैले कोटेश्वर गरेर क्लिक गरे। कोटेश्वर क्लिक गरे। यहाँ देख्न सक्नुहुन्छ कोटेश्वरको अप्सन्सहरु धेरै आइसकेको छ। मैले चाहिँ यहाँ कोटेश्वर क्लिक गरे र त्यसपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ कीर्तिपुरदेखिको चाहिँ यहाँ कोटेश्वर जानको लागि अब कति लाग्छ भनेर यहाँ प्राइस देखाएको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्राइस चाहिँ अहिले द रिकमेन्डेड फेयर इज ₹236 भनेको छ। ट्राभल टाइम 27 मिनेट लाग्छ यहाँदेखि जान। अहिले चाहिँ ₹236 लाग्छ। अहिले चाहिँ मैले राति भिडियो बनाइरहेको छु त्यही भएर यहाँ अलिकति बढी प्राइस देखाइरहेको छ बाइकमा जानको लागि। सो त्यसपछि अब अनि कमेन्ट एन्ड विशेसहरु तपाईहरुले यहाँ दिन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ फाइन्ड अ ड्राइभरमा क्लिक गर्नुभयो भने तपाईले ड्राइभर पाउन सक्नुहुन्छ। तपाईहरुले अब कारमा जान चाहनुहुन्छ र कार सेलेक्ट गर्न चाहनुहुन्छ भने यहाँ राइटमा जानु होला कारमा। सो यति गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ
द रिकमेन्डेड फेयर इज ₹726 लाग्ने 726 रुपिस चाहिँ लाग्ने गर्दछ है अहिले जानको लागि। त्यस पछाडि अब मैले मोटोमा क्लिक गरेँ। त्यस पछाडि फाइन्ड अ ड्राइभर छ यहाँनिर फाइन्ड अ ड्राइभरमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि अब नाउ यु पिक द ड्राइभर यु विल बी रिसिभिङ अफर्स फ्रम ड्राइभर्स इन्क्लुडिङ अफर्स एट योर फेयर टु प्रोसिड विथ द राइड यु निड टु एक्सेप्ट वान अफ द सजेसन्स भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै चाहिँ मलाई कल आइसकेको छ यहाँनिर। जस्ट तपाईँहरूलाई चाहिँ अहिले इक्जाम्पल देखाउनको लागि मात्रै हो। सो यहाँनिर अहिले एक्सेप्ट गर्नु बित्तिकै तपाईँहरूको चाहिँ जान्छ है त। तपाईँहरूले अहिले यहाँनिर देखिहाल्नु भयो होला मैले यहाँनिर फाइन्ड अ ड्राइभरमा क्लिक गर्नु बित्तिकै मेरोमा यति धेरै कल आयो यति धेरै कल आयो कि यो तरिकाले तपाईँहरूले अब फाइन्ड अ ड्राइभरमा क्लिक गर्नु बित्तिकै तपाईँहरूलाई चाहिँ कल आउँछ त्यो कल एक्सेप्ट गर्नु होला र एक्सेप्ट गरेर तपाईँहरूले चाहिँ बोलाउन सक्नुहुन्छ र तपाईँहरूले सजिलैसँग ट्राभल गर्न सक्नुहुन्छ। यो पनि एउटा पठाउ जस्तै एउटा एप्लिकेसन हो। सो तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ र यसबाट तपाईँहरूले करियरहरू पनि सेन्ड गर्न सक्नुहुन्छ र तपाईँहरूले ट्याक्सी बाइकहरू बोलाउन सक्नुहुन्छ र प्राइस पनि यसमा चाहिँ अलिक सस्तो हुन्छ। सो यो तरिकाले तपाईँहरूले चाहिँ अब इनड्राइभरलाई युज गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोजहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।